अहिले तपाईलाई एउटा म देखाउन चाहन्छु, हुन त तपाईको जिज्ञासाको विषय होइन, मैले उत्तर चाहिँ दिएँ। रवि लामी छानेजीको विषयमा सर्वोच्च अदालतले बोल्यो, के भन्यो भने अब जिल्ला प्रशासन कार्यालय र अध्यागमन विभाग, जिल्ला प्रशासन कार्यालय भवरमहल र अध्यागमन विभाग कालिका स्थानलाई एउटा चिठी लेख्यो उसले, र त्यो चिठीमा उसले के भन्यो भने यसलाई खिच्न पनि सक्नुहुन्छ। रवि लामी छानेजीले अब तुरुन्तै रवि लामी छानेजीले पेस गरेको ना अमेरिकी नागरिकता त्याग गरेको निषाद दिनु, प्रमाणपत्र दिनु भन्यो नि त। म फेरि दोहोऱ्याएर तपाईँलाई भन्न चाहन्छु, रवि लामी छानेजीले निषाद पेस गर्नुभयो कि भएन, गरेको भए पनि सर्वोच्च अदालतलाई शङ्का लाग्यो। शङ्का लागिसकेपछि उसले के भन्यो भने अस्ति वैशाख 27 गतेको मितिमा त्यो पत्र काटेको रहेछ, तुरुन्तै उहाँले पेस गरेको निशा हामीलाई बुझाउनु, सर्वोच्च अदालतलाई बुझाउनु भन्नुभएको छ। अब अहिलेसम्म मलाई जहाँसम्म लाग्छ अध्यागमन कार्य वा जिल्ला प्रशासन कार्य यानि कि सिडिओ अफिसले रविजीले नागरिकता त्याग गरेको, अमेरिकी नागरिकता त्याग गरेको निशा बुझाउन सकेको छैन। के भनिन्छ भने अमेरिकामा सबै कुनै आर्थिक कारोबारमा विवाद नभएको, सबै खाले मुद्दा मामिला र झन्झटहरूबाट मुक्ति लिएको, सन्तान पनि 18 वर्ष पार भइसकेको, किनभने उहाँको ल्याटिनो गर्लफ्रेन्ड भनौँ अथवा के थियो, विवाहित सम्बन्ध थियो कि थिएन, थियो होला, लिभिङ टुगेदर थियो, हो त्यसबाट जन्मिएको सन्तान त 18 वर्ष पुगेको छैन। यी विविध कारण, अनि उहाँको अमेरिकी ब्याङ्कमा भएको 9 वटामध्ये 3 वटा केस अहिले पनि जारी छ। त्यस कारण अब फेरि सिचुएसन कस्तो थियो भने उहाँले तत्काल लगेर निशा बुझाउन सक्ने अवस्थै थिएन। निशा भने यहाँ कहीँ गाउँघरमा यसो छाप लगाएर ड्याङड्याङ लान त त्यति मुस्किल पर्छ भने निशा भने पेस गर्न त निकै अप्ठ्यारो हुन्छ। त्यसैले आइतबार अमेरिकी कार्य पनि खोल्दैन, एमबिसी पनि खोल्दैन, त्यसैले त्यो निशा पनि फेक हो। अझ के भनिन्छ भने त्यतिखेर पुष्पकमल दाहाल यानि कि प्रचण्डले उहाँलाई निशा एक प्रकारको निशा तपाईँलाई चाहिन्छ भने म पठाइदिन्छु भनेर प्रधानमन्त्रीले थाङ्नामा सुताउनको लागि र तपाईँलाई निशा आवश्यक रहेछ म मेरो तर्फबाट पठाइदिन्छु भनेको भन्ने कुरा छ, र त्यही नक्कली निशाको आधारमा उहाँले नागरिकता लिएको र उहाँ फसेको भन्ने कुरा छ। ज्ञानबहादुर साई ओर ज्ञानेन्द्र साईले जसरी एसएलसी लगायतको कुनै पनि प्रमाणपत्र पेस गर्न सक्दैनन्, भए पो पेस गर्नु, भारतबाट झिकाएको प्रमाणपत्र पेस गर्न त भएन। त्यसैले मैले तपाईँलाई भनेको रवि लामी छानेछन् निशा छ भने उहाँले एज सुन एज पोसिबल तुरुन्तै पेस गर्नुहुन्थ्यो। उहाँले अब उहाँलाई सर्वोच्च अदालतले हिजो मात्रै हो नि त उहाँलाई निशा पेस गर्नुहोस् भन्नुभएको त होइन, समयको व्यस्तताले गर्दाखेरि हुनसक्छ। 27 गते भनेको हो उहाँलाई, 27 गते जस्तो अब निशा पेस गर्न नसकेको खण्डमा चाहिँ के हुन्छ सर? अब निशा पेस गर्न नसकेको खण्डमा नक्कली निशाको आधारमा वा निश्चय पेस नगरिकन यदि नागरिकता निकालिएको हो भने यसबाट बुझ्नुपर्छ कि रवि लामी छानेलाई युनाइटेड स्टेट्स अफ अमेरिकाको स्टेट डिपार्टमेन्टले निशा उपलब्ध गराएन अथवा उहाँले लिन चाहनु भएन, वा स्टिल हिज द अमेरिकन सिटिजन भनेर बुझ्नुपर्छ, र उहाँले नेपालमा कृत्य गरेर नागरिकता निकाल्नु हो भन्ने अर्थमा उहाँलाई यहाँ पनि कानुनी कारवाही हुनसक्छ, युनाइटेड स्टेट्स अफ अमेरिकाले पनि इन्टरपोल मार्फत उहाँलाई करप जाप बनाउन सक्छ, कारवाही गर्न सक्छ, किनभने उनीहरूको कानुन झन् कडा छ। एकैचोटि दुई देशको नागरिक हुनको लागि हाम्रो देशले अनुमति दिँदैन, यद्यपि मेरो रविजीप्रति कुनै द्वेष छैन, कुनै त्यस्तो दुर्भावना छैन, उहाँको असफलताको कामना गर्दिनँ, उहाँलाई राम्रो होस्, उहाँले चुनाव जित्नु भएको छ। अब विडम्बना चाहिँ के हुने भने अहिलेसम्मको सिचुएसन हेर्दा उहाँले निशा पेस गर्न सक्ने छाटकाट छैन। निशा पेस नगर्ने बित्तिकै स्वत उहाँ नेपाली नागरिक नभएको ठहर हुन्छ, उहाँ अमेरिकी नागरिक भएको ठहर भइसकेपछि कानुनी कारवाही आफ्नो ठाउँमा छँदैछ। दोहोरो राजधानी अर्थात् अमेरिकी नागरिक रहेकै बेलामा नेपाली पासपोर्ट निकालेको केस त अब अनुसन्धानको दायरामै छ, अनुसन्धान हुँदैछ, अनगोइङ इन्भेस्टिगेसनमा छ, अदालती विचाराधीन मुद्दाको रूपमा छ। झन् यो निशा पेस नगरिकनै यदि उहाँले नागरिकता लिएको हो भने जटिल कुरा आयो, र यसमा एफबिआई सिआइएले पनि इन्भेस्टिगेसन गर्न सक्छ। अब अमेरिकीहरू पनि सायद अहिले स्वर्णिम वाग्लेलाई त्यो पार्टीको अध्यक्ष बनाउन वा पार्टी कब्जा गराउनको निम्ति रवि लामी छानेप्रति जिरो टोलरेन्सीको नीति अप्नाउन सक्छन्, र कानुनी गम्भीर गल्ती त्रुटिमा उनीहरूले माफ गर्दैनन्, यो गम्भीर प्रकृतिको गल्ती हो भन्ने हुन्छ। त्यस कारण रवि लामी छानेर कानुनी कारवाहीको प्रक्रिया अगाडि बढ्न सक्छ। फेरि चितवनमा अर्को निर्वाचन हुन्छ,
गाई नभएको जात्रा हाँडी गाउँमा उहाँले निर्वाचनको क्षेत्रमा पनि गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम हुन्छ भन्नु तपाईले हुन्छ कि हुन सक्छ भन्नु भयो हैन हुन सक्छ जस्तो निसा पेश गर्न सक्नु हो नि त हामी वाह क्या बात भनौला नि तर अहिले सम्म 99% उहाँले निसा पेश गर्ने सम्भावना छैन अब 1% ल छ भने उहाँले भन्दा पनि जिल्ला प्रशासन कार्य यानि कि सीडीओ कार्य र अध्यागमन विभागले पेश गर्नुपर्छ यहाँनिर त सीडीओ कार्य र अध्यागमन विभागमा सरकारी कर्मचारीहरूलाई समेत टाउको दुखाइको विषय हुने हो हन अनि जर आएको छ किनभने त्यतिखेरको सिचुएसन म भन्छु जब उहाँको सर्वोच्च अदालत मार्फत त्यतिखेरको फैसलाले पद गयो र उहाँको नागरिकता बदर भयो त्यसपछि कृत्य नागरिकताको सवाल उठ्यो त्यसपछि उहाँलाई प्रचण्डजी कहाँ जाने छाँटकाट भयो उहाँ जानुभयो र प्रचण्डले तपाईँ चिन्ता नमान्नुहोस् तपाईँ जस्तो गृहमन्त्री मलाई चाहिएको छ तुरन्त तपाईँले पर्सि निसा निकाल्नुहोस् भोलि बिदा छ पर्सि निसा आउँछ त्यसपछि नागरिकता बनाउनुहोस् म त्यही दिन तपाईँलाई शपथ खुवाउँछु राष्ट्रपतिबाट भन्नुभएछ उहाँ पनि हतार हतार जानुभयो पछि प्रचण्डजीले पठाएको निसा भन्ने कुरा छ र त्यो जाली कृत्य छ भन्ने कुरा आएको छ एक तिरले अनेक शिकार भएको छ जसरी ज्ञानेन्द्र साई हो ज्ञानबहादुर साईले नेपालबाट तपाईँले एसएलसी वा प्लस टू गरेको छ भने ल्याउनुहोस् भन्नुभयो भने उहाँले पेस गर्न सक्नुहुन्न एकछिन किनभने उहाँले पढेर कहीँ पनि सर्टिफिकेट प्राप्त गर्नुभएको छैन मित्र राष्ट्रमा पैसा भएपछि सर्टिफिकेट ल्याउन पाइँदो रहेछ अब अस्ति के पेस गरेर ल्याउनु भयो त त्यसो भए त्यो चाहिँ नक्कली हो त निसा यसैबाट प्रमाणित भएन आउँदा टाइम लाग्छ अस्ति चाहिँ के पेस गरेर ल्याउनु भयो त्यसो भए त झन् यो जघन्य अपराध हो यो एक प्रकारको दण्डभागी किसिमको यो उहाँको गल्ती हो त्रुटि हो त्यसकारण अमेरिकाबाट आउनै बाँकी छ भन्नुहुन्छ भने निसा पेस गरेको भने के त अमेरिकाबाट नआइकन त्यस्तै नक्कली कृत्य रकमी जाली निसा पेस गरेको यो गम्भीर कुरा हो यो झन् कानुनमा फस्ने कुरा हो जस्तो सर उपनिर्वाचन फेरि पनि हुन्छ भन्दै हुनुहुन्छ चितवनमा होइन अब उहाँको निसा पेस गरेको रहन्छ नक्कली निसाको आधारमा उहाँ निश्चय पेस नगरिकन नागरिकता लिनुभएको रहेछ भने त त्यो नागरिकता कायम हुँदैन अनि फेरि चुनावको अवस्था आउन सक्छ त्यस कारणले त मैले तपाईँलाई भन्दैछु गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा वा फेरि नाम लेखाउने गरी अगाडि बढिरहनु भएको छ र मैले तपाईँलाई के भनौँ भने यो परिस्थितिमा संयमता अप्नाउनु पर्छ या फसाइयो भन्ने कुरो नै होइन रविजीप्रति हाम्रो कोर्ट अतिरिक्त कृपालुजी महाराज भनिरहेको छ मैले तपाईँलाई भनिहालौँ शालिग्राम पुरा शैलीले आत्महत्या अगाडि भिडियो जारी गर्नु हो र रवि रामिछानेजीको प्रष्ट रूपमा नाम लिएर उहाँको कारण आत्महत्या गर्नु परेको बताउनुभयो तर उहाँमाथि कुनै छानबिन जिल्ला सरकारी वकिलको कार्यालयले जब जिल्ला अदालतको फैसला आयो त्यसपछि माथि पुनरावेदन पनि गरेन कति कृपालु त नजाउँ न सर जस्तो उहाँलाई त कसैले गर्न लगाइएको भन्ने प्रमाणित भइसक्यो नि त्यो कुरामा जस्तो जस्तो रवि लामिछानेकोलाई कसैले फसायो कसैले नाम लिएर लगाएको भन्ने होइन कि नागरिकता उहाँले त्याग गरे हो उहाँलाई कसले घोक्राई र मुन्ट्याई गरेर नागरिकता त्याग गर भनेर पुरा सैनिकको बारेमा कुरा गर्दैछु अहिले पुरा सैनिकको त सिधा कुरा छ पुरा सैनिकले स्वैच्छिक रूपमा आत्महत्या गर्दाखेरि मलाई उनले भनेका छन् रवि लामिछानेले एकदमै ठुलो मानसिक दबाब दिएको हुनाले उनी आत्महत्या गर्न बाध्य भए भनेर दुरुत्साहनमा एकदमै स्ट्रङ प्रमाण जुटेको थियो तर त्यसमा कारवाही भएन खासै उहाँलाई उन्मुक्ति भयो यहाँबाट बुझ्नुहोस् त किनभने अब इन्डो पेसिफिक स्ट्राटेजीको स्वार्थ अनुसार आइपिएस भोलि एसपिपी गराउने आइपिएसवालाहरू नेपालमा चाहिएको छ नयाँ मुल्लाले बढी प्याज खान्छ यो भुटानी शरणार्थी प्रकरणको भाउतोमा जति पनि मान्छेहरू छन् उनीहरूलाई वास्तवमा कारवाही हुनुपर्नेमा कतिलाई सुनपानी छर्किने कोसिस पनि भइरहेको छ र यस्तो नहोस् म त्यो भन्न चाहन्छु म्याडम आरजुलाई उन्मुक्ति दिने वा पूर्व उपराष्ट्रपति माओवादीको तर्फबाट उपराष्ट्रपति भइसकेको व्यक्तिलाई उन्मुक्ति दिने त्यति मात्र होइन शिविर घोटालामा अरबौँ रुपियाँको भ्रष्टाचार भएको बुझिन्छ त्यसको पनि फाइल खोल्नु पर्यो सबै कुराहरू छ अब सोलर किन्दाखेरि जनार्दन शर्माको कृत्य तपाईँलाई थाहा छँदैछ अब मैले तपाईँलाई यति भनौँ कि रवि लामिछाने हिजो फ्याङ्गो झोला बोकेर अमेरिका गएको मान्छे आज रातारात करोडपति भएका छन् उनको अपार सम्पत्तिको स्रोत के हो र अरबपति करोडपति भएका रवि लामिछाने सहको महँगो महँगो गाडी फ्ल्याट जग्गा जमिन सेयर 17 करोडको टिभीमा लगानी यसको स्रोत पनि खोज्नुपर्छ र उनको पार्टी अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको कपी एन्ड पेस्ट जस्तो देखिएको छ घन्टी चुनाव चिन्ह अथवा घन्टी चिन्ह भनेको अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टी
अमेरिकन नेशनल फ्रीडम पार्टी जसलाई जर स्वारेजले फन्डिङ गर्छ, ओपन सोसाइटीवाला युगोस्लाभिया विभाजन गर्दा क्रियाशील भएको आइएनजी हो र यहाँ पनि त्यो अवस्था नआओस् म यो भन्न चाहन्छु। र यिनै कुरा हुन् रविजीले कानुनमा त्रुटि र कमजोरी गरेको कुरामा सधैँभरि उन्मुक्ति होला जस्तो मलाई लाग्दैन। थ्याङ्क यू सो मच। र अर्को कुरो, अब अदालतको फैसलाले फेरि रविजीलाई कतै चुनाव उठ्ने अवस्था बनाउँछ कि भनेर नसोच्नुहोस्, किनभने अबको फैसलाले सदाको निम्ति उहाँको राजनीतिक जीवनको ढोका बन्द हुन्छ। थ्याङ्क यू।